यो सम्झौता राष्ट्रघाती सम्झौता, यो सम्झौता गर्ने मान्छे दलाल, यो सम्झौता गर्ने मान्छे गद्दार हो भनेर भन्छ। तर उनले के भन्दैन भने त्यो गद्दार हो भने म यो भन्दैन, त्यो दलाल हो भने म यो भन्दैन, त्यो राष्ट्रघाती हो भने म यो भन्दैन, किनकि सम्झौता त मैले गरेर आएको। त्यसले लुकाउँछ। काङ्ग्रेसको साथीले मैदान छाड्ने होइन, हिजो सेना आउँछ भन्नेलाई घर घर गएर सोध्ने हो सेना खोइ भन्ने। एमालेको साथीले बढी बोल्यो भने मैले भनेको छु, एमालेको साथीले यसका बारेमा बढी बोल्यो भने प्रश्न के भन्ने भने हामीसँग बढी बोल्ने होइन, टिकट काटिदिने चितवनबाट बसमा हालेर काठमाडौँ पठाउने, त्यहाँबाट सरासर बालकोट जा भन्ने, बालकोटमा गएर आफ्नो बाला सोह्र बेला यहाँ माओवादीका साथीहरूले बढी बोल्यो भने तिनको पनि टिकट काटिदिने, साथीहरूलाई बढी बोसो लागेको छ भने प्लेनकै काटिदिने, काठमाडौँ पठाउने, तिनी आउँछन् तिनलाई खरासर खुमलदार पठाउने, खुमलदारमा गएर त्यहाँ गएर बाला सोध, त्यहाँ गएर सोध हिजो सम्झौता किन गरेको भनेर सोध पनि हुन हामीले गर्नुपर्ने दिन्नौँ। र तपाईँहरूको रुख चिन्हमा मात्र जुन चुनाव मत आफ्नो मत हाल्ने चाहना छ त्यो चाहनाको सम्मान पनि हुन्छ र त्यो चाहना पुरा पनि गर्छ। तर यो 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 सन्दर्भमा मैले खालि नेपाली काङ्ग्रेसको यहाँको लेडर्सलाई म आग्रह गर्न चाहन्छु, हामीसँग अत्यन्त थोरै समय छ, भर्खर आउनुभएको छ, वैशाख 30 गते चुनाव छ, चुनावको तिथिविधि एक दिन पनि तलमाथि हुँदैन, कोही अलमल्दै नअलमलिनुहोस्। 30 गते चुनाव हुन्छ, 12 गतेदेखि 15 गतेको बिचमा मनोनयन हुन्छ, चैतको मसान्तर, चैत अझ खास गरिकन त हामीले चाहिँ 1 महिना पहिला गर्नुपर्ने हो, चैत 15 मा हाम्रो विधानको व्यवस्था त्यो छ। केही कारणले गर्दाखेरि हामीहरू थोरै पछाडि परेका छौँ, तर हामी ढिलोमा पनि चैतको 22-23 गतेभित्र मनोनयन गर्न चाहन्छौँ। 22-23 गतेभित्र मनोनयन गर्ने कुराको सन्दर्भमा यो पटक जिल्लाले जुन जिम्मा पाएको छ, जिल्लाले पाएको जिम्मा जिल्लाले कतै पनि सार्न पाउँदैन, क्षेत्रले पाएको जिम्मा क्षेत्रले कतै पनि सार्न पाउँदैन, प्रदेशले पाएको जिम्मा प्रदेशले कतै पनि सार्न पाउँदैन। जुन तहले जुन जिम्मा पाएको छ त्यो तहले त्यो जिम्मेवारी पुरा गर्नुपर्छ र चैत्रको 20, 22, 25 भित्रमा हाम्रो आफ्नो उम्मेदवारी चयन गरेर हामी निर्वाचनको मैदानमा थप 1 महिना आफ्नो उम्मेदवार लिएर मत माग्न जानुपर्ने हाम्रो अवस्था छ। त्यसका लागि जिल्ला कार्य समितिले होला आजैको बैठकबाट तयारी अगाडि बढाउनुपर्छ। यो प्रतिनिधि आउनुभएको छ, उहाँले अरू थप कुराहरू भन्नुहुन्छ, क्षेत्रीय कार्य समिति, वडा, गाउँ सबैले यो अनुसारको काम गरोस् भन्ने माग गर्न चाहन्छु। यो एउटा पक्ष भयो। तर निर्वाचनमा जाँदै गर्दाखेरि आम रूपमा अब स्थानीय चुनाव हो, स्थानीय चुनाव पालिकामा छ, वडामा छ, कहीँ जितेका छौँ, हारेका छौँ, जितेका ठाउँमा के काम गर्यौँ भन्ने कुरा लिएर जाउँला, हारेको ठाउँमा हामी भएको भए के गर्थ्यौँ भन्ने कुरा लिएर जाउँला, अब हामी आयो भने के गर्नु भनेर भन्नुला। तर आम रूपमा चाहिँ नेपाली काङ्ग्रेसले एउटा के सन्देश लिएर जान चाहन्छ जनताको बिचमा निर्वाचनमा लिएर जाने मेसेज के हो, हाम्रो कोर मेसेज के हो, हाम्रो सन्देश के हो? यो सन्देश त देशैभरि एउटै हुन्छ, स्थानीय चुनावको स्थानीय मुद्दाहरू भए तापनि एउटै मेसेज हुन्छ। यो मेसेजको सन्दर्भमा हामीहरू प्रश्न हुन आवश्यक छ। 2072 सालमा संविधानको निर्माण भइसके पछाडि 2074 सालको जुन निर्वाचन भयो, निर्वाचनबाट नेपाल कम्युनिस्ट पार्टीको जुन सरकार आयो, त्यो नेपालको राजनीतिको एउटा घुम्ती थियो। त्यो घुम्ती पछाडि हामी जुन चाहिँ थुप्रै खालको घुमौरो बाटोहरूबाट आयौँ र एउटा अन्तिम घुम्ती हामीले पार गऱ्यौँ। त्यस पछाडिको प्रधानमन्त्री ओलीजीको नेतृत्वको सरकार, नेपाल कम्युनिस्ट पार्टीको सरकारको लागि अगाडिको बाटो अत्यन्त फराकिलो पनि थियो, बाटोमा कहीँ पनि कुनै अवरोधहरू थिएन र त्यसले 5 वर्षको अवधिमा एउटा तीव्र गतिका साथमा हामीलाई अर्को एउटा स्टेसनसम्म पुर्याउन सक्नका लागि सबै आधार बनेको थियो। त्योभन्दा अगाडिको नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले उठाउनुपर्ने सबै जोखिमहरू उठाएर यदि ठाउँ तयार गरिदिएको थियो। नेपालको राजनीतिमा केपी ओलीको नेतृत्वको नेकपाको सरकार सबैभन्दा बढी अनुकूलता भएको सरकार थियो। आज 2078 साल 2079 सालमा नेपालमा चुनाव हुन्थ्यो, त्यो चुनाव नेपाल कम्युनिस्ट पार्टीकै सरकारले हुन्थ्यो। प्रधानमन्त्री ओली हुनुहुन्थ्यो, माधव नेपाल हुनुहुन्थ्यो, पुष्पकमल दाहाल हुनुहुन्थ्यो, हामीलाई थाहा छैन, तर उहाँहरू मध्येकै कोही हुनुहुन्थ्यो। बागमती प्रदेशको सरकारको प्रमुख पनि काङ्ग्रेसको अथवा कुनै पनि ठाउँमा नेपाली काङ्ग्रेसको सरकारको आज हाम्रो विनोद बाबु मन्त्री हुनुहुन्छ बोल्दा कोही हाम्रो मन्त्री पनि हुँदैन थियो। हामी सबै प्रतिपक्षमा हुन्थ्यो, किनकि जनताले हामीलाई त्यही ठाउँमा पठाएको, हामी त्यही जिम्मेवारी पुरा गरेका थियौँ, पुरा गरिरहेका हुन्थ्यौँ। नेपालले त्यो स्थिरताको ठुलो लाभ पाउनु पर्थ्यो, नेपालको विकासका थुप्रै मुद्दाहरू सम्बोधन भएको हुनुपर्थ्यो। लामो समय आन्दोलनको भ्यूमा फसेको नेपाल त्यसबाट बाहिर निस्किसके पछाडि एउटा ठुलो नेपाल जुन अवसर प्राप्त गर्यो त्यसको लाभ आम जनताले पाउनु पर्थ्यो। तर म ओली मात्र भन्ने हो, नेपाल कम्युनिस्ट पार्टीको जसले नेपाल कम्युनिस्ट पार्टी बनाउनु भयो, एमाले माओवादी सबै मिलेर रातारात पार्टी बनाउनु भयो, नेपालको कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टीको नेता र नेतृत्वको अयोग्यता, अकर्मण्यता र लालचको कारणले गर्दा नेपाल कम्युनिस्ट पार्टी टुक्रियो, विघटन भयो। त्यसको आफ्नै कथा होला,
तर नेपालले प्राप्त गर्ने जुन लाभ थियो त्यो लाभ सुनको नेपालले गुमायो, हामी सबैले गुमायो। आज अदालतको समस्या, आज संसदमा समस्या, आज प्रदेशको सरकारको समस्या, आज हाम्रो अर्थतन्त्र हेऱ्यो भने त्यहाँ समस्या, जताततै जे जटिलताहरू देख्छौँ। यसको कारक भनेको नेपालको कम्युनिस्ट पार्टीको असफलता, नेपालको कम्युनिस्ट पार्टीको नेतृत्व पङ्क्तिको अकर्मण्यता, लोभ, लालसा, अहङ्कार, अयोग्यता, त्यसको कारणले गर्दा आज यो ठाउँमा आयो। नेपाली कङ्ग्रेसको आज नेतृत्वमा सरकार छ। अहिले पनि कुरा आयो, हामी जम्मा 23 ठाउँमा निर्वाचन भएर आयो। यो सरकार चलाउने हाम्रो चाहना होइन। सम्झनुहोस् त तपाईँ, नेपाल कम्युनिस्ट पार्टीको नेताहरूले मञ्चमा उभिएर के भन्नुभयो? अब 50 वर्ष काङ्ग्रेसले सरकारतिर फर्केर नहेरे हुन्छ। हामीले सुनेको हो। शेरबहादुर देउवा काङ्ग्रेसको अन्तिम सरकार, अब काङ्ग्रेसको प्रधानमन्त्रीको नाम लेखिने दिन इतिहासमा मात्र लेखियो, अब कहिले लेखिन, हामीले सुनेको हो। तर अस्ति के भयो? अस्ति भर्खर नेपाल कम्युनिस्ट पार्टीको घर आफैले खरानी बनाएर लाइन लागेर कम्युनिस्ट पार्टीको नेता काङ्ग्रेसको सभापतिको घर बालुवाटारमा गएर लौन बिन्ती, प्रधानमन्त्री बनिदिनु पर्यो, प्रधानमन्त्री बनिदिनु पर्यो, संविधान जोगाइदिनु पर्ने भन्ने ठाउँमा आयो। हामीले बनाएको, हामीले चाहेको पनि त्यो होइन। हामी त 79 सालको चुनाव सामना गर्न चाहन्थ्यौँ। हामी 79 सालको चुनाव प्रतिपक्षको रूपमा सामना गर्न चाहन्थ्यौँ। जनताले पत्याएको भए जितेर आउँथ्यौँ, जनताले नपत्याएको भए फिर 5 वर्ष प्रतिपक्षमा बस्थ्यौँ। 2065 साल 64 सालमा गिरिजा प्रसादले निर्वाचन गराउने बेलामा एउटा ठुलो जिम्मेवारी पुरा गरे। सुशील कोइरालाले संविधान बनाउने बेलामा ठुलो जिम्मेवारी पुरा गरे। शेरबहादुर देउवाले निर्वाचन गराएर संविधानले एउटा ट्र्याकमा हाल्ने बेलामा ठुलो जिम्मेवारी पुरा गरे। हामी हारेको पार्टी केही भएन, तर देशप्रतिको जिम्मेवारी पुरा गर्न आयो। नेपाल कम्युनिस्ट पार्टी बनेर रातारात बनेर एउटा त्यो बेलामा के अवस्था के थियो हेर्नुहोस् त। अहिलेको पार्टी दुईटा छ, तर प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेको बेलामा एकातिर केपी ओली हुनुहुन्थ्यो, अर्कोतिर माधव नेपाल, प्रचण्ड, झलनाथ खनालदेखि योगेश भट्टराईसम्म भीमरावसँग एउटा ठाउँमा हुन्थ्यो। दुईटा कम्युनिस्ट पार्टी ठ्याक्क दुई फ्ल्याग भएको अवस्था छ। एमाले र माओवादी बनेको अवस्था थिएन। त्यो बेलामा चुनावको घोषणा भएको थियो। तपाईँलाई याद छ भने त्यो बेलामा चुनावमा जाउँ भन्ने कुराको बहस छलफल नभएको होइन, तर त्यो बेलामा चुनावमा गएको भए के हुन्थ्यो? काङ्ग्रेसलाई फाइदा हुन्थ्यो। त्यो बेलामा चुनावमा गएको के को गठबन्धन? दुईटा कम्युनिस्ट पार्टी मारामार गरेर दुईतिर चुनाव लडेको बेलामा शानदार ढङ्गले 165 क्षेत्रमा हामी 120 क्षेत्र जितेर आउँछौँ। हामी चुनावमा गएको। तर नेपाली कङ्ग्रेसको लागि त्यो बेलाको अगाडिको विषय के थियो भने चुनावमा जित्ने वा हार्ने कुरा हाम्रो लागि महत्त्वपूर्ण कुरा थिएन, होइन, भोलि पनि होइन। चुनावमा जित्ने वा हार्ने कुरा महत्त्वपूर्ण कुरा थियो भने गिरिजा प्रसाद कोइरालाले 2064 चुनाव गराउँदै थिए, किनकि उनलाई राम्रोसँग थाहा थियो माओवादीको ज्यादतीको बारेमा थाहा थियो। चुनाव काङ्ग्रेस कसरी लड्दैछ, खुम्बादुरमा चाहिँ दानको सेयर गरेको खुम्बादुर अस्पतालमा, बलबहादुर केसी अस्पतालमा, हाम्रो त उम्मेदवार अस्पतालमा थियो। हाम्रो दर्जनौँ उम्मेदवार अस्पतालमा भएको बेला पनि चुनाव गराएको, किनकि त्यो चुनाव नगराएको भए नेपालको शान्ति प्रक्रिया भङ्ग हुन्थ्यो, देशलाई हिंसाबाट बाहिर निकाल्ने कुरा काङ्ग्रेसलाई महत्त्वपूर्ण थियो। अस्ति शेरबहादुरले चुनाव गराउने बेलामा तपाईँ र मलाई थाहा हुने चुनाव हारिँदैछ भनेर, अनि हिसाब किताब सबभन्दा बढी जान्ने भएको शेरबहादुर देउवालाई थाहा नहुने कुरा हुन्थ्यो अस्तिको चुनाव हामी हार्दैछौँ भनेर। तर गराएको होइन चुनाव। किन गराएको भने चुनाव गराएन भने भर्खर बनेको संविधानको कानुन प्रारम्भ हुँदैन भनेर। हाम्रो लागि चुनाव जित्ने कुरा महत्त्वपूर्ण रहेन। यो पटक पनि हार्ने कुरा वा जित्ने कुरा महत्त्वपूर्ण नरहेको जस्तै हामी चुनाव जित्यौँ होला चुनावमा, तर नेपालको संविधानको प्रारम्भिक अभ्यासको क्रममा नै एउटा व्यक्तिको लहरमा संविधानमाथि त्यो ढङ्गबाट संविधानको दुरुपयोग गर्ने कुरालाई सामान्य र स्वाभाविक कुरा हामीले मान्न थाल्यौँ भने यो संवैधानिक प्रक्रिया अवरुद्ध हुन्छ, यो संविधान अगाडि बढ्नै सक्दैन भन्ने एउटा निष्कर्षका साथमा हामीले बरु घाटा बेहोरौँला। तर अहिले चुनाव होइन, प्रतिनिधि सभाको पुनर्स्थापना हुन्छ भनेर हामीहरू गयौँ, संसद पुनर्स्थापना भयो, संविधान ट्र्याकमा आयो। संविधान ट्र्याकमा आउने भनेको हेर्दा सामान्य कुरा लाग्छ, तर 2015 सालबाट एउटा परिवर्तन गर्यो, परिवर्तनबाट केही सफलता प्राप्त गर्यो, अनि त्यसलाई अलिकति बलियो संस्थागत बनाउन नपाउँदै फेरि दुर्घटनामा पर्यो। 46 सालमा परिवर्तन गर्यो, अलिकति अगाडि बढ्न नपाउँदै फेरि दुर्घटनामा पर्यो। फेरि अहिले 65 आन्दोलन पछाडि 72 मा बनाएको संविधान अलिकति अगाडि जान साथै दुर्घटनामा पर्ने हो भने त हामी नेपालीको त जुनिने केमा जाने भयो भने आन्दोलन गर्ने, आन्दोलनको उपलब्धि बचाउन सक्ने हाम्रो नियति नै त्यही रहने। त्यस कारणले गर्दा काङ्ग्रेसले एउटा निर्णय गर्यो र हामी यो पटक पनि फेरि एकपटक नेपाली कङ्ग्रेस नेपालको सबैभन्दा जिम्मेवार राजनीतिक दल हो। जनताको बिचमा लिएर जाने हाम्रो पहिलो मेसेज भनेको यही, तपाईँ यदि नेपालको राजनीतिक दल जिम्मेवार हुनुपर्छ, रेस्पोन्सिबल हुनुपर्छ, जवाफदेही हुनुपर्छ, जनताप्रतिको जवाफदेहिता रहनुपर्छ, आफ्नो लाभ हानि मात्र हेर्ने होइन भन्ने ठान्नुहुन्छ भने तपाईँको छनौट नेपाली कङ्ग्रेस हुनुपर्दछ।
भन्ने सन्देश हामीले जनताको बिचमा लिएर जाने हो। 74 साल पछाडि नेपालको कम्युनिस्ट पार्टीले आम रूपमा नेपालीहरूको भविष्यको जुन एउटा सुनौलो बनाउने अवसर खेर पारेको कुरालाई जनताको बिचमा लिएर जाने हो। हाम्रो दोस्रो विशेष नेपालको पार्टीको प्रवृत्तिका बारेमा आउनुपर्छ। एउटा पार्टीसँग विचार जोडिएको हुन्छ, इतिहास जोडिएको हुन्छ, थुप्रै घटना जोडिएको हुन्छ, नेता हुन्छ, सङ्गठन हुन्छ। एमालेको आफ्नो विचार छ, हाम्रो आफ्नो विचार छ, माओवादीको आफ्नो विचार छ। विचारका बारेमा जनताले बुझिसकेका छन्, भोलि पनि बुझ्दा हामी बुझाउँदै लिएर जाउँ। तर यहाँ विचारको कुरा मात्र होइन। नेपालको राजनीतिमा विचारभन्दा पनि महत्त्वपूर्ण कुरा नेपालको राजनीतिक दलको नेता नेतृत्वको प्रवृत्तिको बारेमा जनताको बिचमा लिएर जानुपर्छ। प्रत्येक व्यक्तिभित्र मनभित्र भय हुन्छ, संशय हुन्छ, डर हुन्छ, तर त्यही व्यक्तिको मनभित्र फेरि के पनि हुन्छ, भर हुन्छ, विश्वास हुन्छ, सद्भाव हुन्छ, स्नेह हुन्छ। नेपालको राजनीतिमा दुईटा प्रवृत्ति देखियो। एउटा प्रवृत्ति यसरी मञ्च बनाउँछ, मञ्चमा आएर बस्छ, रातो झन्डा राख्छ, तल ठुलो सङ्ख्यामा जनता राख्छ र उसलाई के थाहा छ मञ्चमा बसेन भने यो जनताको मनमा भय छ, डर छ, त्रास छ, संशय छ। यो मञ्चमा बस्छ, मुठी कस्छ र जनतालाई थप गराउँछ, थप त्रसित बनाउँछ, थप भ्रमित बनाउँछ, थप उत्तेजित बनाउँछ, जुरुको उचाल्छ र त्यहाँभित्र हुँदै नरहेको एउटा तथ्यलाई, भाष्यलाई स्थापित गर्छ र त्यो डरको नाममा शक्ति आर्जन गर्छ र त्यो शक्तिको दुरुपयोग गर्छ, थप त्रसित बनाउँछ। यो उत्तेजनाको राजनीतिको एउटा प्रवृत्ति हो। त्यही व्यक्ति तल बसेको व्यक्तिभित्र स्नेह हुन्छ, प्रेम हुन्छ, सद्भाव हुन्छ, माया हुन्छ, भर हुन्छ। नेपाली काङ्ग्रेस यस्तै मञ्च बनाउँछ, बस्छ, चाहे त्यो वडाको मञ्च होस्, चाहे शेरबहादुर बसेको मञ्च होस्, चाहे राजेश्वर खनाल बसेको मञ्च होस्। यो मञ्चमा बसेर तलपट्टि भएको मान्छेभित्र त्यो गुण छ। त्यसैले मैले उनीसँग संवाद गर्नुपर्छ। यो सद्भावलाई, स्नेहलाई, प्रेमलाई, बन्धुत्वलाई यसका आधारमा मात्र मैले शक्ति आर्जन गर्नुपर्छ भन्ने ठान्दछ। यो नेपालको राजनीतिको मुख्य प्रवृत्ति हो र यो प्रवृत्तिको प्रतिस्पर्धा हामी अहिले भर्खर संसदबाट एमसिसी पास गरेर आएका छौँ। यो एमसिसी एउटा विषय अमेरिकन एउटा विकास सहयोगको विषय हो। काङ्ग्रेसले यसको पक्षमा भोट हाल्यो, फलानले भोट हालेन, यसलाई यतिको रूपमा बुझे पनि हुन्छ। तर मेरो पार्टीको सभापति मार्फत आम साथीहरूलाई यत्रो नेताहरू आउने मेरो आग्रह छ, यो विषयलाई जनताको बिचमा लिएर जाँदै गर्दा अब नेपाली काङ्ग्रेसको साथीहरूले बुझ्नुपर्छ र बुझाउन सक्नुपर्छ। यो नेपालको यो प्रवृत्ति एमसिसीले नेपालको राजनीतिक दल र नेताहरूको प्रवृत्तिका बारेमा यसलाई कित्ता काट गर्ने एउटा मौका दिएको छ। 2066 सालमा माधव नेपाल प्रधानमन्त्री भएको बेलामा चितवन जिल्लाबाट निर्वाचित हुनुभएको सुरेन्द्र पाण्डे अर्थमन्त्री भएको बेलामा संयुक्त राज्य अमेरिका गएर त्यहाँको एमसिसीको मुख्यालयमा गएर यत्रो ठुलो अनुदान अमेरिकाले बाँड्दैछ, यस्तो अनुदान हामीलाई पनि चाहियो भनेर पहिलोपटक गएर भनेर फर्केर आइसकेपछि नेपालको बदलेको सरकारको प्रधानमन्त्री झलनाथ खनालले उप प्रधानमन्त्री भरतपुर अधिकारीले अमेरिकाको भ्रमणमा पठाएर त्यो भ्रमणमा गएर औपचारिक रूपमा नेपालको तर्फबाट यो अनुदान हामीलाई चाहियो भनेर मागेको। त्यो मागेर आइसके पछाडि नेपालको सरकार फेरि बदल्यो। बाबुराम भट्टराईको सरकार, जुन सरकार भनेको फेरि माओवादी र एमालेको संयुक्त सरकार हो, त्यो सरकारलाई फेरि माओवादीको सरकार थियो, एमालेको झलनाथ खनालको सरकार, एमाले र माओवादीको संयुक्त सरकार। अनि बाबुरामको सरकारलाई अमेरिकाको सरकारले पत्र पठाएको। झलनाथको सरकारले तपाईँले जुन आग्रह गर्नुभयो, निवेदन दिनुभयो, त्यो प्रति हामी सकारात्मक छौँ भनेर। अनि बाबुरामको सरकारले यो प्रक्रिया अगाडि बढाउनको निम्ति मान्छेको छनौट गर्यो। खिलराजको सरकार बनेको त्यसले थप काम अगाडि बढाएको। अनि सुशील कोइरालाको नेतृत्वको सरकार, जुन सरकारको उप प्रधानमन्त्री वामदेव गौतम हुनुहुन्थ्यो, त्यसले 2 वर्ष थप त्यसमा काम गरेको। त्यस पश्चात केपी ओलीको सरकार आएको र केपी ओलीको सरकारले अगाडिको सरकारले गरेको कामको आधारमा अब हामीले सम्झौताको दस्तावेज तयार गर्नुपर्छ भनेर दस्तावेज लेखेको। त्यो दस्तावेज लेख्नको लागि 1 अरब 13 करोड रुपियाँ एमसिसीको पैसा मागेर लिएको। त्यो पैसा लिने निर्णय गर्दै गर्दाको मन्त्री परिषदमा उप प्रधानमन्त्री को रहनु भएको? सीपी मैनाली, चित्रबहादुर सिंह, कमल थापा, भीमराव त्यसको उप प्रधानमन्त्री रहनु भएको। त्यो मन्त्री परिषदको अर्को मन्त्री अहिलेको सभामुख अघि सापकोटा रहनु भएको। त्यो मन्त्री परिषदले निर्णय गरेको। त्यस पछाडि प्रचण्डको सरकार आएको। त्यो सरकारबाट मन्त्री म पनि थिएँ र त्यो सरकारको सभामा त्यसको मूल प्रस्तावक अहिले सबभन्दा ठुलो विरोध गर्नुभएको कृष्णबहादुर महराले हाम्रो क्याबिनेटमा प्रस्ताव ल्याउनु भयो। त्यो प्रस्तावका आधारमा हाम्रो मन्त्री परिषदले थप निर्णयहरू गरेको, तत्काल यसमा सम्झौता गर्ने भनेर निर्णय गर्दा गर्दै हाम्रो सरकार हटेर शेरबहादुर देउवाको सरकार बनेको। अनि शेरबहादुर देउवाको सरकारले सम्झौता गरेको, जसको मन्त्री फेरि गिरिराज मणि पोखरेलदेखि सबैजना रहनु भएको।
त्यो सरकार हटेपछि केपी ओलीको सरकार आएको, जसको मन्त्री चाहिँ बिना मगरदेखि शक्ति बस्नेदेखि वर्षमान पुनसम्म सबै रहनु भएको त्यो सरकारले 2075 साल माघ 25 गते मन्त्री परिषदबाट उपेन्द्र यादव समेत रहेको सरकारले एक स्वरले निर्णय गरेर संसदमा लिएर जाने, मन्त्री परिषदमा लाने टेबल गरेको। यहाँसम्मको यात्रा हो। यो सबै निर्णयमा सहभागी भएको अब एउटा नेता यसो मञ्चमा आएर उभिन्छ, पछाडि झन्डा राख्छ, यसो अगाडि हेर्छ। यो मान्छेको मनभित्र डर छ, यो मान्छेको मनभित्र संशय छ, यो मान्छेको मनभित्र भय छ भनेर बुझेर आएको नेताले के भन्छ भने यो सम्झौता राष्ट्रघाती सम्झौता हो, यो सम्झौता गर्ने मान्छे हो दलाल, यो सम्झौता गर्ने मान्छे गद्दार हो भनेर भन्छ। तर उनले के भन्दैन भने त्यो गद्दार हो भने म यो भन्दैन, त्यो दलाल हो भने म यो भन्दैन, त्यो राष्ट्रघाती हो भने म यो भन्दैन। किनकि सम्झौता त मैले गरेर आएको। त्यसले लुकाउँछ, त्यसले भन्छ, त्यसले मान्छे उचाल्छ, त्यसले त्यो सम्झौताभित्र लेखिएको कुरालाई त्यो अपव्याख्या गर्छ। नेपालले गरेका अरू दर्जनौं सम्झौताहरूमा लेखिएको जस्तै यो सम्झौतामा के लेखिएको हुन्छ भने यो सम्झौता लागू हुँदै गर्दा नेपालको कानुन बाजियो भने यो सम्झौता लागू हुन्छ भन्ने कुरा नेपालको सन्धि ऐनमा भएको सामान्य व्यवस्था हो। यस्तो सन्धि हामीले दर्जनौंसम्म गरेका छौँ, आज पनि गरेका छौँ, भोलि पनि गर्छौँ। उसले बताउँदैन। उसले के भन्छ भने यो सन्धि लागू भएपछि अमेरिकन कानुन लागू हुन्छ भनेर भन्छ। उसले गाउँको जनतालाई अझै यो कानुन सानुन नबुझ्ने गाउँको जनतालाई गएर के भनिदिन्छ भने यो सन्धि लागू भयो भने त खैरेर आउँछन्, गोराहरू आउँछन्, यहाँ आएर हाम्रो छोरीचेलीलाई के गर्छन् थाहा छैन, तिनलाई कानुन लाग्दैन भनेर भन्छ। उसलाई राम्रोसँग थाहा छ, ऊ पढेको मान्छे हो, ऊ जानेको मान्छे हो, उसलाई राम्रोसँग के थाहा छ भने यो सन्धि लागू भइसके पछाडि त्यस्तो केही पनि हुँदैन। यो सन्धि लागू भएपछि जुन 2 जना 4 जना 5 जना 10 जना जुन कूटनीतिज्ञ नेपालमा आउँछन् त्यसको कूटनीतिज्ञको निम्ति जस्तो फरक कानुनी व्यवस्था छ त्यो अहिले पनि छ। अमेरिकन एम्बेसीको लागि पनि छ, चाइनिजको लागि पनि छ, भारतीय लागि पनि छ, जापानिजको लागि पनि छ। र नेपालको मान्छे भारतमा गयो, चाइनामा गयो, नेपालको मान्छे अमेरिकाको राजदूतावासमा काम गर्ने मान्छेको लागि पनि छ। संसारमा पनि छ भन्दैन उसले। उसले के भन्छ भने आउँछ, छोरी लान्छ, चेली लान्छ भन्छ। तर संस्कृति थाहा छ उसलाई, मान्छे डराउँछ उसले थाहा छ। यो सम्झौतामा के लेखिएको छ कि एमसिए भन्ने एउटा कम्पनी छ, त्यो कम्पनीको नाममा जग्गा रहन्छ भन्छ। अनि त्यो एमसिए भन्ने नाम सुन्न साथै लालबुला देखाउँछ, ल हेर्नु जग्गा गयो भन्छ। उसले राम्रोसँग थाहा छ। उसले अगाडि बसेको मान्छेलाई ठग्छ र के भन्छ भने हाम्रो जग्गा अमेरिकनले लिएर गयो भन्छ। उसले के भन्दैन भने यस्तो कम्पनी भनेको मेलम्ची खानेपानी आयोजना जस्तै हो। जसरी एसियाली विकास ब्याङ्कले अनुदान दिएर मेलम्ची खानेपानी आयोजना बनेको छ, एमसिसीले अनुदान दिएर एमसिए भन्ने कम्पनी बनेको छ, समिति बनेको छ। त्यो समिति भनेको नेपाल सरकारको समिति हो। त्यो समितिको नाममा जग्गा रहनु भनेको सरकारको नाममा जग्गा रहनु। चितवनको भरतपुर अस्पतालको नाममा जग्गा रहनु भनेको कसको नाममा रहनु? नेपाल सरकारको नाममा रहनु। चितवनको प्रहरी कार्यालयको नाममा जग्गा रहनु भने कसको नाममा रहनु? नेपाल सरकारको नाममा रहनु। त्यस्तै हो, थाहा छ उसलाई, तर उसले भन्दैन। उसले के भन्छ भने लगे लगे जग्गा लगे भनेर भन्छ। किन उसलाई के थाहा छ? मानिसहरू डराएको छ भने थाहा छ। यो डरको दोकान चलाउनेहरू, यो भ्रमको दोकान चलाउनेहरूलाई अब अझै पनि तिम्रो दोकान चलिरहेको छ भन्ने भयो भने ऊ फेरि नयाँ दोकान खोल्न आउँछ। हेर्नुहोस्, अब संसदमा केही दिनभित्र नागरिकताको विधेयक आउँदैछ। यो नागरिकताको विधेयक आउने बेलामा याद हेर्नु होला, तपाईँ त्यही मान्छे अब सेना आउँछ भन्ने मान्छेलाई अब संसदमा तपाईँ के भनिरहेको देख्नुहुन्छ भने अब नागरिकता बेचिन थाल्यो, यो काङ्ग्रेसले नागरिकता बेच्दैछ भनेको सुन्नुहुन्छ। पक्का हेर्नुहोस्। तपाईँलाई के लाग्छ? अर्कोलाई के लाग्छ? साँच्चीको नागरिकता बेच्नु लाग्यो भन्ने लाग्छ। अस्तिले गिरिजाप्रसादको पालामा 29 लाख नागरिकता बेचेको भन्छ, बाँडेको भन्छ। गिरिजाप्रसादको पालामा 29 लाख नागरिकता बाँडिदिएको त उसले के भन्दैन भने 15 लाख नागरिकता पहाडमा दिएको, 14 लाख नागरिकता मधेसमा दिएको। 14 लाख मधेसमा दिँदै गर्दाखेरि पनि करिब 12.5 लाख वंशजको आधारमा दिएको नागरिकता दिएको। नागरिकताको टोली खटिएकोले त्यो मधेसमा पहाडमा सबैतिरको मान्छेले नागरिकता लिएको। करिब 1 लाख चान्चुन मान्छेले जन्मको आधारमा नागरिकता लिएको। त्यहाँ 200, 500, 1000 केही मानिसहरूले त्यहाँभित्र झेल गरे होला। 200, 500, 1000 मान्छेले झेल गरेको कुरा तिनलाई अहिले पनि कसैको नागरिकता गलत भयो भने त्यसलाई समात्ने अधिकार, कानुनी अधिकार, प्रशासनिक अधिकारको प्रयोग गरेर त्यसलाई ठिक ठाउँमा लिएर जानुपर्छ। तर उसले 200, 500, 1000को कुरा गर्दैन। उसले एकैचोटि के भन्छ भने 29 लाख नागरिकता बाँड्यो भने तपाईँको 7 वर्ष। अनि मान्छे बाफ रे बाफ, हाम्रो नेपालमा 3 करोडमा 29 लाख नागरिकता बेचेछ भन्छ। अरुणको बेलामा त्यही भन्थ्यो उसले। अरुणको बेलामा यो अरुण भन्ने परियोजना आयो भने डुब्छ भन्थ्यो। अहिले उसले के भन्छ? अब सम्झौता भइसकेपछि सम्झौता भएपछि के भन्छ भने अब चाइना रिसाउँछ भनेर भन्छ। सम्झौता भएपछि अर्कोले के भन्छ? मालेले भन्छ चिन रिसाउँछ। मण्डलले के भन्छ अहिले हामीलाई?
मागेर खाने भन्छ। उसले पनि त्यो तर्साउँछ। त्यस नेपाली कांग्रेस यसको बारेमा प्रष्ट हुनुपर्छ। हेर्नुहोस्, प्रष्ट थियो। शेरबहादुर देउवाको नेतृत्वमा कांग्रेस सरकार हुँदै गर्दा सम्झौता गर्यो। ओलीको बारेमा कांग्रेस प्रतिपक्ष हुँदै गर्दा फेरि शेरबहादुरकै नेतृत्वमा पार्टीको कमिटी नहुँदै गर्दा त्यो पार्टीले निर्णय गर्यो, दलले निर्णय गर्यो, जबकि नेकपाभित्र झगडा थियो, फाइदा हुन्थ्यो होला, कांग्रेसलाई फाइदा हुन्थ्यो। तर कांग्रेसले भन्यो यो देशको कुरा हो, संसदमा ल्याउनुहोस्, पारित गर्नु। किन कांग्रेस प्रष्ट थियो। अहिले प्रश्न छ कांग्रेसका लागि भारत, चीन, जापान, युरोप, अमेरिका यो सबै हाम्रा मित्र राष्ट्रहरू हुन्। हाम्रो भूमि भारत र चीनको बीचमा लडाई भयो भने पनि न कांग्रेस भारतको पक्षमा हुन्छ, न कांग्रेस चीनको पक्षमा हुन्छ। अमेरिका र चीनको पक्षमा पनि कुनै सङ्ग्राम भयो भने न कांग्रेस भारतको पक्षमा हुन्, न अमेरिकाको पक्षमा, न चीनको। हाम्रो भूमि कुनै पनि हाम्रो मित्र राष्ट्रको विरुद्धमा प्रयोग हुँदैन। हामी कुनै पनि सैन्य गठबन्धनमा रहँदैन। हामी कसैको पक्षमा लाग्दैन। हामीलाई सबै चाहिन्छ। हामीलाई अमेरिका, भारत, चीन, जापान, युरोपियन युनियन सबै चाहिन्छ। हामी संसारभरि शान्ति होस् भन्ने चाहन्छौँ। संसारभरिका देशहरूका बिचमा मित्रता होस् भन्ने चाहन्छौँ र ती मित्रहरूसँग हाम्रो सम्बन्ध पनि मित्रताको सम्बन्ध होस् भन्ने चाहन्छौँ। हामी नेपाल कुनै दिन यस्तो दिन आउनेछ जसरी अहिले दक्षिण कोरियाले हाम्रो केटाहरूलाई लगेर काम लगाएको छ। दक्षिण कोरियाले हामीलाई केही काममा मद्दत गर्छ, संसारलाई मद्दत गर्छ। आजभन्दा 40 वर्ष अगाडि दक्षिण कोरिया पनि हामी जस्तै पैसा नभएर बाहिरको देशको लगानी लिएर आउँथ्यो। आजभन्दा 40 वर्ष अगाडि दक्षिण कोरियाले पनि देशभित्र काम गर्न नपाएर आफ्ना छोराछोरीलाई जर्मनीमा काम गर्न पठाउँथ्यो। उसले 20-40 वर्षमा देश बनायो भने हाम्रो देश पनि बन्छ भन्ने कुराको विश्वास राख्दछ र बनाउने सङ्कल्प गर्दछ। तर के बुझ्दछ भने हामीसँग आज स्रोत छैन भन्ने कुरा बुझ्दछ। 16 खरबको बजेट बनाउँदै गर्दा 10 खरब राजस्व उठ्यो। 10 खरब राजस्व उठेकोमा 4 खरब रुपियाँ मात्रै विकासको खर्च। 4 खरब मध्ये 4 खरब अहिले यो वर्षको बजेट विष्णु पौडेलले बनाउनु भएको बजेटको 4 खरबको 4 खरब हाम्रो ऋण र अनुदान हो। किन आज हामीसँग राजस्व उठेको पैसाले हाम्रो आफ्नो दैनिक खर्च झार्न पनि हामीलाई गाह्रो भएको अवस्था छ। त्यसैले यो बेलामा उडन्ते गफ दिएर हुँदैन। नेपाली कांग्रेसलाई थाहा छ हामीसँग स्रोतको अभाव छ। हामी यो स्रोत लगानीको रूपमा ल्याउन चाहन्छौँ। कहीँ मिलेको ठाउँमा ऋण पनि लिन्छौँ, तर ऋण लिँदै गर्दा घाँटी हेरेर हड्डी लिनु भनेको जस्तो क्षमताभन्दा बढी ऋण लियो भने श्रीलङ्का जस्तो हालत हुन्छ भन्ने कुराको बारेमा पनि सचेत छौँ। कुनै एउटा देशबाट जति ऋण लिए पनि हुने, कुनै एउटा देशबाट सिद्धिमा पाएको अनुदान पनि लिनु नहुने यस्तो तथ्यहीन भ्रामक कुराको पक्षमा नेपाली कांग्रेस लाग्दैन। हामी चाइनाको BRI-मा पनि जोडिएका छौँ। प्रकाश शरण महतोले हस्ताक्षर गर्नुभएको यही अस्ति भर्खरको हाम्रो सरकारमा। हामीले भारतबाट पनि गिरिजाप्रसाद कोइरालाको पालमा पैसा ल्याएर हुलाकी सडक बनाएको। हामी अहिले संयुक्त राज्य अमेरिकाबाट यो ल्याउँदैछौँ। हामी अरू देशबाट ल्याउन चाहन्छौँ किनकि हाम्रो हक पनि हो। हिजोको मण्डलीले हामीलाई के भन्दैछन् भने माग्ने भनेर भन्छन्, तर कांग्रेसको साथीले भन्न सक्नुपर्छ 46 सालको परिवर्तन पछाडि कृष्णजीले सरकार चलाएको बेलामा जब चुनाव गराउनु भयो र गिरिजाप्रसादको सरकार आयो त्यो बेलामा जम्मा 12 अरबको राजस्व हुँदै गर्दा हाम्रो आफ्नो चालु खर्चको 40% त पञ्चायतमा लिएको ऋणको ब्याज तिर्नुपर्ने अवस्था छ। कांग्रेसले लिएको नीतिबाट 3 वर्षमा हामीले राजस्व बढाएर 36 अरब पुर्यायौँ। त्यो मण्डली आज हामीलाई आएर के भन्छ, मागेर खाने भन्ने भन्छ। त्यो मण्डली हामीलाई आएर सिकाउँछ। र त्यो बेलामा चाहिँ हामी त्यहाँनिर बोल्न सक्दैनौँ। हामी त भन्न सक्दैनौँ भनेदेखि भने भ्रमको राजनीति गर्नेले, उत्तेजनाको राजनीति गर्नेले जितिरहेको छ। त्यसैले कांग्रेसको साथीहरूले आम जनताको बिचमा यो पटक जानुपर्छ, छाती ठोकेर जानुपर्छ। कोही साथीले आफ्नो पार्टीको नेतृत्वलाई पनि विश्वास गर्ने, तपाईँहरूले जिताएर पठाएको तपाईँहरूको पार्टीको हामी आम मान्छेको तर्फबाट प्रतिनिधित्व गरेर संसदमा जाने गर्दा पनि हामी पार्टीको प्रतिनिधि पनि हो। नेपाली कांग्रेसको तर्फबाट आज संसदमा उभिएर हामीले जे निर्णय गरेका छौँ प्रत्येक साथीले त्यो निर्णयलाई अन पनि गर्ने, यसका बारेमा पढ्ने, यसका बारेमा बुझ्ने, परियोजनाको बारेमा चिन्ता गर्ने पनि, तर तल गर्नु। अब कांग्रेसको साथीले मैदान छाड्ने होइन। हिजो सेना आउँछ भन्नेलाई घर घर गएर सोध्ने हो, सेना खोइ भन्ने। एमालेको साथीले बढी बोल्यो भने मैले भनेको छु, एमालेको साथीले यसका बारेमा बढी बोल्यो भने प्रश्न के भन्ने भने हामीसँग बढी बोल्ने होइन। टिकट काटिदिने चितवनबाट बसमा हालेर काठमाडौँ पठाउने, त्यहाँबाट सरासर बालकोट जा भन्ने, बालकोटमा गएर आफ्नो बाला स्वरूप बेला गर्ने। यहाँ माओवादीका साथीहरूले बढी बोल्यो भने तिनको पनि टिकट काटिदिने, साथीहरूलाई बढी बोसो लागेको छ भने प्लेनकै काटिदिने, काठमाडौँ पठाउने, तिनी आउँछन्
तिनलाई खरासर खुमलदार पठाउने, खुमलदारमा गएर त्यहाँ गएर बाला सोध, त्यहाँ गएर सोध हिजो सम्झौता किन गरेको भनेर सोध। प्रत्येकलाई जवाफ दिनुपर्छ, जवाफ हामीले दिने होइन, तर जनताले सोध्यो भने जनतालाई बताउने काम हाम्रो, जनताप्रतिको हाम्रो जवाफदेहिता छ। जनता काङ्ग्रेस एमाले के पनि जनता जनता। अघि मैले भने मतदाताले हामी 28,000 क्रियाशील सदस्य, सभापतिजी 28,000 क्रियाशील सदस्यको कुरा बुझ्नुपर्छ र यहाँको नागरिकलाई यो कुरा बुझाउनुपर्छ। यो प्रवृत्तिको बारेमा बताउनुपर्छ, यो उत्तेजनाको प्रवृत्ति, यो भ्रम छर्ने प्रवृत्ति, यो प्रोपोगन्डा गर्ने जुन मसिनरी प्रयोग गर्ने गरेको छ नेपालको राजनीतिमा, यसले हामीले धेरै पछाडि पारेको छ। सबै ठाउँमा म हेर्छु एउटा कम्युनिस्टको नेता आउँछ, मुट्ठी कस्छ, अनि उसले के भन्छ भने अस्पताल मागेर बनाएर हुन्छ भन्छ। मागेर बनाएर हुँदैन, बनाउने पनि होइन, गरेर बनाउने। तर यसरी मुट्ठी कसेको नेता भोलिपल्ट बिहान फेरि यहाँबाट प्लेन चढेर जान्छ, भारतको अस्पतालमा जान्छ, सिङ्गापुरको अस्पतालमा जान्छ, उपचार गर्छ, फर्केर आउँछ। मागेर हुन्छ भन्छ, मागेर विद्यालय बनाएर हुन्छ भन्छ। हुँदैन, आफैले बनाउनु, मागेर बनाउनु होइन, त्यो ठाउँमा पुर्याउने भने आफैले गर्ने। तर तपाईँको छोरछोरी खोइ भनेर भन्यो भने लुकाउँछ, भन्दैन। छोरछोरी धेरै पहिला कि अमेरिका पठाएको छ कि बेला पढ्न पठाएको छ, बताउँदैन। तर जनताले के भनिरहेको छ भने उत्तेजित बनाइरहेको छ, भ्रम दिइरहेको छ, किनकि उसको नाम अगाडि नै क्रान्तिकारी जोडिएको छ। ऊ त जन्मदै समाजवादी, ऊ त जन्मदै क्रान्तिकारी, ऊ त मान्छे रातो, उसको त झन्डै रातो, उसको त चिन्है रातो, उसको हातमा त हँसिया पनि छ, उसको हातमा हतौडा पनि छ, सूर्यको राप्ता पनि छ, उसले जे बोले पनि हुने। यो दिन गयो। अब काङ्ग्रेसले पढ्छ पनि, काङ्ग्रेस बोल्छ पनि र काङ्ग्रेसले यो प्रवृत्तिलाई चिर्छ। यो नै हो। यसको एउटा फाइदा मात्र होइन, यो हाम्रो कर्तव्य पनि हो। म चुनावी फाइदाको मात्र कुरा गरिरहेको छ, यो दोस्रो मेसेज। र म कुरा टुङ्ग्याउँछु, हाम्रो अन्तिम मेसेज भनेको